गृहमन्त्री रवि लामिछानेको पहिलो एक्सन, नियम विपरीत राखिएका निजी सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गर्न निर्देशन। रवि लामिछानेको संसद सदस्य योग्यता बारे पुस 22 गते सर्वोच्चमा सुनवाई हुने। सुन र पैसासहित पक्राउ परेका डिएसपी ठगबहादुरलाई निलम्बन गर्न सिफारिस। सरकारको मुख्य प्राथमिकता अर्थतन्त्र सुधार्नमै केन्द्रित हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञताका आधारमा मन्त्री पठाउने। कुन सांसदहरूले कुन मन्त्रालय पाउँदैछन्, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। सत्तामा रवि लामिछानेको इन्ट्रीले साझेदार दलका सिनियरलाई मन्त्री बन्न सकस। मन्त्रीका आकांक्षीहरूको भनाई, रविको जुनियर भएर त कसरी बस्नु। आफूलाई मृगौला दिने समीक्षाका बुबालाई श्रद्धाञ्जली दिन एमाले अध्यक्ष केपी शर्मा ओली झापामा। प्रधानमन्त्री र मन्त्रीहरूले वृद्धि भएको 15% तलब नलिने। सर्वसाधारणलाई शास्ति, विदेशबाट फर्किनेले व्यक्तिगत मोबाइलको पनि भन्सार प्रज्ञापन पत्र लिनुपर्ने, नत्र पुस 15 गतेबाट मोबाइल नचल्ने। गगन र विश्वप्रकाशमाथि देउवा पक्षको आरोप, काठमाडौँ नछाड्ने निर्देशन लत्याएर पोखरा घुम्न गए। G2G प्रक्रियाबाट इजरायल पुगेका नेपाली कामदार सन्तुष्ट। चीन जाने विदेशी यात्रुलाई 8 जनवरीदेखि क्वारेन्टाइनमा बस्नु नपर्ने। रुसका पूर्व राष्ट्रपतिको रोचक भविष्यवाणी, अमेरिकामा गृहयुद्ध हुनेछ, एलन मस्क राष्ट्रपति बन्नेछन्। र अमेरिकामा चिसोले 56 जनाको मृत्यु, तापक्रम -45 डिग्री सेल्सियससम्म झर्यो। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आजको समाचार सुरुवात गरौँ रवि लामिछानेको उजुरी उपर पुस 22 गते सर्वोच्चमा सुनवाई हुने सम्बन्धी प्रसङ्गबाट। गृहमन्त्री रवि लामिछानेको संसदको योग्यता बारे पुस 22 गते सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। अधिवक्ता रविराज बस्यौला लगायतले दायर गरेको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा पुस 6 गते नै सुनवाई भए पनि मंगलबार मात्र आदेशको प्रमाणित कपी आएको छ। कायम मुकायम प्रधान न्यायाधीशको नेतृत्वमा गठन भएको संवैधानिक इजलासमा न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत रहनु भएको छ। पुस 22 मा लामिछाने सांसद हुन योग्य कि अयोग्य भन्ने विषयमा दुवै पक्षका कानुन व्यवसायीले बहस गर्नेछन्। त्यसपछि अदालतले के हुनेछ भन्ने आदेश दिनेछ। गृह मन्त्रालयले बालवाला तथा पूर्व कर्मचारी तथा सुरक्षाकर्मीले नियम विपरीत व्यक्तिगत सुरक्षाकर्मी र सहयोगी राखेको भए फिर्ता गर्न 48 घण्टाभित्र मातहतका सुरक्षा निकायलाई निर्देशन दिएको छ। मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गरी विशिष्ट सुरक्षाकर्मीको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 को व्यवस्थाभन्दा विपरीत सेवा सुविधा लिएको र व्यक्तिगत सुरक्षाकर्मी तथा सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएको हो। मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले विज्ञप्ति जारी गरी बालवाला तथा पूर्व कर्मचारी सुरक्षाकर्मीले कार्यविधिमा तोकिए अनुसार मात्र व्यक्तिगत सुरक्षाकर्मीको सुविधा पाउने बताउनु भएको छ। इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी ठगबहादुर केसीलाई निलम्बन गर्न सिफारिस गरिएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले उनलाई निलम्बन गर्न गृह मन्त्रालय समक्ष सिफारिस गरेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डीआईजी टेक प्रसाद राईले जानकारी दिनुभयो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले आइतबार साँझ केसीलाई निवासबाटै पक्राउ गरेको थियो। केसीको निवासबाट 35 तोला सुन र 25 लाख रुपियाँ नगद समेत बरामद गरिएको सीआईबी स्रोतले बताएको छ। केसीले सुन नियन्त्रणमा लिई व्यापारीसँग 25 लाख रुपियाँ मागेको आरोप छ। इलाका प्रहरी कार्यालयबाट जिल्ला प्रहरी कार्यालय कास्कीमा सरुवा भएका केसी सोमबार रमाना लिन जाने तयारीमा थिए। निवासमा भएका बेला काठमाडौँबाट आएको टोलीले नियन्त्रणमा लिएर राखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको मुख्य प्राथमिकता अर्थतन्त्र सुधार्नमै रहेको बताउनु भएको छ। मंगलबार बिहान नेपाल उद्योग परिसंघका पदाधिकारीसँगको भेटमा प्रचण्डले निजी क्षेत्रहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने आश्वासन दिनुभएको हो। उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवाल नेतृत्वको टोलीको सुझाव ग्रहण गर्दै उहाँले सरकारको मुख्य ध्यान अर्थतन्त्र सुधार्नमै रहेको बताउनुभयो। मैले निजी क्षेत्रबाट यस्तै अपेक्षा गरेको थिएँ। परिसंघले स्पष्ट रूपमा सुधारका योजना दिएको छ, यसका लागि परिसंघलाई धन्यवाद उहाँले भन्नुभयो। मन्त्री परिषदको पहिलो बैठक हामीले अर्थतन्त्रलाई नै प्राथमिकतामा राखेका छौं, निजी क्षेत्रसँग सहकार्य गर्दै अगाडि बढ्नेछौं उहाँले भन्नुभयो। अर्थमन्त्री विष्णु पौडेलले आन्दोलनरत व्यवसायीलाई मन्त्रालयमा छलफलका लागि बोलाउनु भएको छ। ब्याज दर वृद्धिको विरोध गरिरहेका व्यवसायीसँग पौडेलले छलफल गर्न लाग्नु भएको हो। अर्थमन्त्री बनेको भोलिपल्टै वार्ताबाट समाधान निकाल्ने गरी उहाँले गृह कार्य थाल्नु भएको छ।
पदभार ग्रहण गर्दै गर्दा पौडेलले सङ्कटपूर्ण अर्थतन्त्र सुधार्ने वाचा गर्नुभएको थियो। साथै अर्थ मन्त्रालय र मातहतका निकायमा अनलाइन प्रणाली लागू गर्ने निर्णय समेत गर्नुभएको थियो। पहिलो मन्त्रीपरिषद बैठक अर्थतन्त्र सुधारमा केन्द्रित थियो। हिजोको बैठकले अर्थतन्त्रमा देखा परेका तरलता सङ्कुचन, उच्च ब्याज दर, विदेशी मुद्राको सञ्चितमा परेको दबाव तथा पुँजी बजारमा आएको गिरावटलाई सम्बोधन गरी अर्थतन्त्रलाई गतिशील बनाउने निर्णय गरिसकेको छ। त्यस्तै राजस्वको लक्ष्य प्राप्त गर्न चुहावटलाई कडाइका साथ नियन्त्रण गर्ने र यसका लागि राजस्व प्रशासनमा आवश्यक पुनर्संरचना गर्ने निर्णय गर्दै राजस्वको लक्ष्य प्राप्त गर्न एवं आर्थिक वृद्धि हासिल गर्न निजी क्षेत्रसँग सहकार्य र सहयोगलाई वस्तुपरक रूपमा घनीभूत गराउने पनि निर्णय गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पठाउने आफ्ना मन्त्रीहरूबारे आन्तरिक तयारी सुरु गरेको छ। अन्य पार्टीहरूले गुटगत भागभण्डाका आधारमा मन्त्री सिफारिस गर्ने प्रचलन गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भने सांसदहरूको विज्ञता हेरेर निर्णय लिने स्रोतले बताएको छ। 7वटा पार्टीको समर्थनमा बनेको प्रचण्ड सरकारमा कुन पार्टीलाई कति मन्त्रालय भन्ने टुङ्गो लगाइसकेको छैन। सरकारलाई समर्थन गरेको मध्ये राप्रपा र नागरिक उन्मुक्ति पार्टीले तत्काल सरकारमा नजाने निर्णय गरेका छन्। बाँकी 5 पार्टीलाई 25वटा मन्त्रालय भाग लगाउनु पर्नेछ। 5वटा पार्टी सरकारमा सहभागी हुँदा संसदभित्र चौथो शक्तिको हैसियतमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 5वटा मन्त्रालयमा दाबी प्रस्तुत गर्ने स्रोतले बतायो। पार्टीको रुचि मालदार भन्दा पनि जनतासँग प्रत्यक्ष जोडिने कामकाजी मन्त्रालय छ। गृहपछि शिक्षा, स्वास्थ्य, उद्योग, कृषि र कानुन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको मन्त्रालय हो। यदि यी मन्त्रालय पाएको खण्डमा पार्टीबाट को मन्त्री हुने भन्ने स्पष्ट छ। हाम्रो पार्टीमा को वरिष्ठ को कनिष्ठ भन्ने छैन। सबैजसो युवा भएकाले उमेरको प्रश्न पनि छैन। गुट पनि मिलाउनु पर्दैन। हामी केवल विज्ञता हेर्नेछौँ, स्रोतले भन्यो। स्रोतका अनुसार स्वास्थ्य मन्त्रालय पाएको खण्डमा डाक्टर तोसीमा कार्कीले अवसर पाउनुहुनेछ। पेसाले आफै चिकित्सक रहेको, प्रत्यक्षमा लोकप्रिय मतसै चुनाव जितेको तथा चुनाव अघि नै स्वास्थ्य मन्त्रालय हाँक्ने आत्मविश्वास प्रस्तुत गरेकाले सो मन्त्रालयमा उहाँलाई पठाउने निधो गरिएको छ। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रत्यक्ष समानुपातिकबाट पनि 2 जना चिकित्सक डाक्टर चन्दा कार्की र डाक्टर ढाकामोहन श्रेष्ठ निर्वाचित हुनुभएको छ। तर उहाँहरूको तुलनामा तोसीमाको दावेदारी बलियो छ। उहाँ स्वास्थ्य मन्त्री बन्नेमा ढुक्क भएर बस्नु भएको छ। उहाँ ललितपुर 3 बाट निर्वाचित सांसद हुनुहुन्छ। संसदमा यदि राज्य मन्त्री पनि पाएको खण्डमा चन्दा र ढाका मध्ये 1 जनाले अवसर पाउनेछ। यदि शिक्षा मन्त्रालय पाएको खण्डमा पनि कसलाई मन्त्री बनाउने भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुविधा छैन। स्रोतका अनुसार पार्टीले काठमाडौँ 6 बाट चुनाव जित्नुभएका शिशिर खनाललाई शिक्षामा पठाउनेछ। खनाल शिक्षा क्षेत्रमा लामो अनुभव सँगाल्नुभएका अभियन्ता भएका कारण उहाँ निर्विकल्प देखिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री बन्न सक्ने अर्की दावेदार सोभिता गौतम हुनुहुन्छ। यसपालिको चुनावकी एक चर्चित उम्मेद्वार सोभिता काठमाडौँ 2 बाट विजयी बन्नुभएको थियो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले कानुन मन्त्रालय पाएको खण्डमा कानुनको विद्यार्थी भएको हिसाबले उहाँलाई सरकारमा पठाउनेछ। यदि पर्यटन र संस्कृति मन्त्रालय पार्टीको भागमा आयो भने विराज भक्त श्रेष्ठ र डीपी अर्याल मध्ये 1 जनाको ढोका खुल्नेछ। काठमाडौँ 8 बाट विजयी श्रेष्ठ संस्कृति र सम्पदा क्षेत्रका सक्रिय अभियन्ता हुनुहुन्छ। समानुपातिकबाट निर्वाचित अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति हुनुहुन्छ। अनुभवी पर्यटन व्यवसाय भएका कारणले पर्यटन मन्त्रालय पाए उहाँको दावेदारी रहनेछ। त्यस्तै सञ्चार मन्त्रालय पाएको खण्डमा सोभिता गौतम र मनिष झाले आफ्नो दावेदारी प्रस्तुत गर्न सक्नुहुन्छ। झा समानुपातिक सांसद हुनुहुन्छ। उद्योग र कृषि पाएको खण्डमा कसलाई पठाउने भन्ने चाहिँ निश्चित भइसकेको छैन। ती मन्त्रालयमा पनि विज्ञतालाई मानक बनाइनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूभित्र विज्ञता नभएका परराष्ट्र, रक्षा, वन लगायतका मन्त्रालयमा इच्छा देखाएको छैन। प्रत्यक्ष चुनाव जितेकाहरूलाई प्राथमिकतामा राखिरहँदा समानुपातिकतर्फ बढीमा 2 जना मात्रै मन्त्री बन्ने देखिन्छ। पार्टीले जनजीविकासँग जोडिएका मुद्दाहरूलाई प्रमुख प्राथमिकता दिएर अगाडि बढ्ने रणनीति लिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले जनहितमा काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। मंगलबार बिहान निजी निवास बालकोटमा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई बोलाएर ओलीले सुशासन, समृद्धि र राष्ट्रहितमा काम गर्न निर्देशन दिएको सचिवालयले जनाएको छ। एमालेबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल तथा बिना विभागीय मन्त्रीहरू दामोदर भण्डारी, ज्वाला कुमारी शाह र राजेन्द्र कुमार राई बालकोट पुग्नु भएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा एमालेबाट 4 मन्त्री सहभागी छन्। नवनियुक्त उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कसैको दबाव र प्रभावमा नपरी शान्ति सुव्यवस्था कायम गर्न दृढतापूर्वक लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा हिजो पदभार ग्रहणपछि सञ्चारकर्मीको जिज्ञासामा उहाँले शान्ति सुव्यवस्थाका लागि गृह प्रशासनले निभाउनुपर्ने भूमिकामा सबैभन्दा बढी काम गर्ने बताउनुभयो। विधि र पद्धतिका आधारमा काम गर्ने प्रणाली स्थापित गर्ने जनाउँदै उहाँले कुनै दबाव र प्रभावमा नपरी काम गर्न प्रधानमन्त्रीले दिएको निर्देशनप्रति आफू प्रतिबद्ध रहेको बताउनुभयो। आफूले स्वतन्त्र र स्वायत्त रूपमा कार्य सम्पादन गर्ने उहाँको भनाइ थियो।
निवर्तमान प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारी निवास छाड्न केही दिन लाग्ने भएको छ। आकस्मिक रूपमा सत्ता गठबन्धन टुटेसँगै प्रतिपक्षमा पुग्नुभएका देउवा प्रधानमन्त्री पद गुमाउँदै सरकारी निवास बालुवाटार छाड्नुपर्ने अवस्थामा पुग्नु भएको छ। बुढा नीलकण्ठ स्थित देउवा निवास मर्मत कार्य चलिरहेकाले पनि उहाँ तत्काल त्यहाँ बस्न सक्ने अवस्था छैन। उक्त घर मर्मत गर्न करिब 4 महिना लाग्ने देखिएको छ। देउवाका प्रेस सल्लाहकार गोविन्द परियारले भाडाको घर खोज्ने कार्य जारी रहेको र भेटिए लगत्तै सरकारी निवास छाडिने जानकारी दिनुभयो। बुढा नीलकण्ठको घर अहिले रिनोभेसनको काम भइरहेको छ। नयाँ घर खोज्ने काम भइरहेको छ। 1-2वटा घरहरू हेरिएको छ। आज फाइनल गर्न सकियो भने बल्ल कहिले सर्ने भन्न सकिन्छ। परियारले भन्नुभयो, समयमा सर्नका लागि घर नपाउँदा बालुवाटार छाड्न ढिलो हुने भयो। मर्मत कार्य सम्पन्न हुनका लागि 4 महिना जति लाग्ने देखिएको भन्दै उहाँले सो अवधिमा देउवा भाडाको घरमा बस्ने जानकारी दिनुभयो। भने जस्तो घर भेटिएको छैन। पार्किङदेखि सेक्युरिटीसम्म सबै चाहियो। उहाँले भन्नुभयो, आज घर कन्फर्म गर्न सकियो भने 1-2 दिनमा सर्न सकिन्छ भन्ने हो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी सहितका दल मिलेर सरकार गठन हुँदा पुराना दलका सिनियर नेतालाई मन्त्री बन्न सकस हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने उपप्रधानमन्त्री नियुक्त हुनुभएका कारण खासगरी माओवादी केन्द्र र एमालेका सिनियर नेताहरूलाई मन्त्रीको हैसियतमा सरकारमा सामेल हुन अप्ठ्यारो देखिएको छ। मन्त्री परिषद गठनका क्रममा एमालेले पहिलो चरणमा पठाएका 4 जना मध्ये विष्णु पौडेल उपप्रधानमन्त्री सहित अर्थमन्त्री नियुक्त हुनुभएको छ। उहाँबाहेक अन्य 3 जना पार्टीभित्र सरकारमा अनुभवी होइनन्। ज्वाला शाह, दामोदर भण्डारी र राजेन्द्र कुमार राईलाई एमालेले मन्त्री बनाएको छ। तीमध्ये ज्वाला यसअघि केपी ओली नेतृत्वको सरकारमा केही दिन मन्त्री बन्नुभएको थियो। अन्य 2 भने सरकारमा नयाँ अनुहार हुन्। एमालेभित्र मन्त्री बन्नका लागि पूर्व मन्त्रीहरू आकांक्षी रहे पनि मन्त्री परिषदमा रवि लामिछानेको जुनियर भएर बस्न नैतिक रूपमा कठिनाई भएको एक पूर्व मन्त्रीले बताए। एमालेमा यसअघि मन्त्री भइसकेकाहरूमा कृष्णगोपाल श्रेष्ठ, रघुवीर महासेठ, योगेश भट्टराई, गोकर्ण विष्ट, भीम आचार्य, टोपबहादुर रायमाझी, बसन्त नेम्बाङ लगायत हुनुहुन्छ। उहाँहरूमध्ये अहिले सरकारमा सामेल हुने हो भने वरियतामा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने भन्दा तल बस्नुपर्ने हुन्छ। उता माओवादी केन्द्रमा पनि वर्षमान पुन, जनार्दन शर्मा, शक्तिबहादुर बस्नेत लगायतका नेताहरू यसअघि मन्त्री भइसक्नु भएको छ। उहाँहरूमध्येबाट फेरि मन्त्री बन्न नैतिक सङ्कट सिर्जना हुने देखिएको छ। सरकारलाई समर्थन जनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि सरकार जाने सवालमा यस्तै नैतिक सङ्कट देखिएपछि सरकार बाहिरै बस्ने मत प्रकट भइसकेको छ। राप्रपामा पशुपति शमशेर जबरा, दीपक बोहरा, बुद्धिमान तामाङ लगायतका नेताहरू यसअघि नै पटक पटक मन्त्री भइसकेका छन्। तीमध्ये कसै पनि रवि लामिछानेको वरियताभन्दा तल रहेर सरकारमा सामेल हुन इच्छा जनाएका छैनन्। सत्तारूढ गठबन्धनभित्र एमाले, माओवादी केन्द्र, राप्रपा लगायतका दलबाट सिनियर नेता तथा यसअघि मन्त्री भइसकेकाले वरियतालाई आधार मानेर मन्त्री हुन अस्वीकार गरेमा मन्त्री परिषदमा नयाँ अनुहारले प्राथमिकता पाउने देखिन्छ। पर्वतका ग्रामीण क्षेत्रमा बाँदर आतंक बढ्दै गएको छ। यसले गर्दा हिउँदे बाली नाली लगाउने प्रचलन समेत कम हुँदै गएको छ भने लगाएकाहरूले पनि पाक्ने बेलासम्म जोगाउन हम्मे पर्ने गरेको छ। जिल्लाको कुस्मा नगरपालिका 9 मा पुनाखर पराजुलले विगत वर्षसम्म 18 रोपनी खेतमा गहुँ खेती गर्दै आउनु भएको थियो। अहिले उहाँले खेत बाँझे रहेको बताउनुभयो। विगतमा मङ्सिर तेस्रो सातासम्म गहुँ उम्रिएर हरियाली हुन्थ्यो। यति बेला गहुँमा सिँचाइ गर्न व्यस्त हुने पुनाखर यति बेला फुर्सदिलो बन्नु भएको छ। बाँदर आतंक बढ्दै गएपछि पुनाखरको सँगै जोडिएको विष्णुहरि पराजुली टीकाराम तिवारीको 50 रोपनी भन्दा बढी जमिन बाँझै रहेको छ। उहाँहरूले धान थन्काइसकेपछि सबै जग्गा बाँझे नै छोड्नु भएको छ। धान जेनतेन थन्काउन सकिन्छ। टीकारामले भन्नुभयो, हिउँदे खेती जति नै प्रयास गर्दा पनि जोगाउन नसकेपछि आजित भइयो, लगाउनै छाडियो। यसैगरी फलेवास 4 का रामप्रसाद गौडेलले लगाएको 40 केजी आलु उम्रिन नपाउँदै एक कुल बाँदर पसेर सर्वनाश पारिदियो। बियादी गाउँपालिका 3 का रामु पराजुलीले सहकारी मार्फत वर्षेनी 100 रोपनीमा सामूहिक आलु खेती गर्दै आउनु भएको थियो। तर बाँदरबाट जोगाउन नसक्ने भएपछि पछिल्लो 3 वर्ष यता आलु रोप्नै छोड्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा पुग्नु भएको छ। आफूलाई मृगौला दान दिने भान्जी समीक्षा सङ्ग्रौलाका पिता तथा नातामा बहिनी ज्वाइँ पर्ने तुलसी सङ्ग्रौलाको 12औं पुण्यतिथिमा श्रद्धाञ्जली दिन ओली झापा पुग्नु भएको हो। श्रद्धाञ्जली दिनका लागि ओली झापाको बिर्तामोड 7 गरामरीमा पुग्नु भएको थियो। समीक्षाले उहाँलाई मृगौला दान दिनुभएको थियो। उहाँ नातामा ओलीको भान्जी हुनुहुन्छ। माडी नगरपालिकाको मुख्य सडक स्तरोन्नतिको काम लामो समयदेखि अल्पत्र पारेपछि स्थानीयहरू आजित भएका छन्। सडकको धुलोले स्थानीय जनता रोगी भएका छन् भने शास्ति उस्तै पाएका छन्। सडक र पुल निर्माणको कामलाई अल्पत्र पारेपछि माडीका युवाले ठेकेदार हराएको सूचना टाँस्ने काम सुरु गरेका छन्। माडीको 7.7 किलोमिटर सडक स्तरोन्नति गर्न 2076 सालको पुसमा सम्झौता भएको थियो। 33 करोड रुपियाँ खर्च हुने सो काम गएको वैशाखमा सकिनुपर्ने सम्झौतामा उल्लेख छ। तर हालसम्म सडकको 10% का हाराहारीमा मात्रै काम भएको हुलाकी सडक आयोजना वीरगञ्ज कार्यालयका सूचना अधिकारी इन्जिनियर दुर्गा मण्डलले बताउनुभयो।
हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले प्रदेश नम्बर 1 गण्डकी तथा सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईका भूभागमा हुस्सो लागेको छ। दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको थियो। प्रदेश नम्बर 1 को हिमाली भूभागमा आज राति पनि हल्का हिमपातको सम्भावना रहेको छ। देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने तथा तराईका केही भूभागमा बिहानै पख हुस्सो लाग्ने सम्भावना रहेको हुनाले दैनिक जीवन तथा सडक तथा हवाई यातायातमा सामान्य प्रभावको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। सरकारले बजेट वक्तव्य मार्फत चालु आर्थिक वर्षमा वृद्धि गरेको 15% तलब प्रधानमन्त्री र मन्त्रीहरूले नलिने भएका छन्। आर्थिक वर्ष 2079-80 को बजेटमा कर्मचारीको तलब भत्तामा 15% वृद्धि गरिएको थियो। वृद्धि भइसकेको तलब भत्ता साउन 1 गतेबाट लागू भइसकेको छ। कर्मचारीको तलब वृद्धिसँगै पदाधिकारी तथा मन्त्रीहरूको तलब पनि स्वतः सोही अनुसार बढ्छ। तर चालु आर्थिक वर्षका लागि मन्त्रीपरिषदका सदस्यले बढेको तलब नलिने निर्णय सोमबारको मन्त्रीपरिषदले गरेको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। दक्षिण कोरियाबाट 100% शुद्ध नस्लका गाई नेपालका किसानहरूलाई वितरण गरिएको छ। हेफर इन्टरनेसनलद्वारा नेपालको पहलमा नेपाल सरकारको स्वीकृतिमा हेफर कोरियाबाट 100% शुद्ध नस्लका गाई नेपालमा ल्याएर कमलामाई नगरपालिका सिन्धुलीका किसानलाई वितरण गरेको हो। दक्षिण कोरियाबाट 2 पटक गरेर होलिस्टन फ्रिजनका 6वटा बाछा र 57वटा कोरली गाई गरी 63वटा कोरली गाई र बर नेपाल ल्याएर वितरण गरिएको हो। हेफरका अनुसार अझै होलिस्टन फ्रिजनका 22वटा कोरली गाई आउन बाँकी रहेको बताएको छ। हेफर कोरियाबाट प्राप्त गाई पौष 7 गते कोरिया सरकारको तर्फबाट नेपाल सरकारलाई हस्तान्तरण गरी नेपाल सरकारले पौष 9 गते कमलामाई नगरपालिका सिन्धुलीलाई हस्तान्तरण गरी गाई सिन्धुली पुर्याइएको छ। नेपालमा पहिलोपटक शुद्ध नस्लका धेरै गाई आएको हेफरले बताएको छ। हेफर इन्टरनेसनल नेपालका भेटनरी डाक्टर भोला श्रेष्ठले नेपाली स्थानीय गाईलाई विस्थापित गर्न नभई नस्ल सुधार गरी संरक्षण गर्ने उद्देश्यले गाईहरू ल्याइएको बताउनुभयो। उहाँले दक्षिण कोरियाबाट ल्याइएका 100% शुद्ध नस्लका गाई नस्ल सुधारका लागि ल्याइएको बताउनुभयो। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत सिकेले काठमाडौँमा डेरा खोज्न थाल्नु भएको छ। 4 मङ्सिरमा भएको संसदीय निर्वाचनमा राउत नेतृत्वको दलले 6 सिट, 1 प्रत्यक्ष र 5 समानुपातिक सिट हासिल गरेकोमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको छ। सत्ता गठबन्धनमा जोडिएका राउतले आफू काठमाडौँमा घर डेरा खोजिरहेको सामाजिक सञ्जाल मार्फत जनाउनु भएको छ। काठमाडौँ बस्न डेरा घर खोज्नै गाह्रो, आज पनि जाँदैछु, उहाँले ट्विटरमा लेख्नु भएको छ। उहाँले घ्याम्पेडाँडा स्थित पाइलट बाबा आश्रमको फोटो सार्वजनिक गर्दै अगाडि भन्नुभएको छ, यस्तै डाँडा काँडातिर बसौँ लाग्ने। जनमत सरकारमा गए पनि सिके भने आफू मन्त्री बन्नु भएको छैन। अबदेखि विदेशबाट स्वदेश आउने यात्रुले आफ्नो साथमा ल्याउने मोबाइलको समेत भन्सारबाट प्रज्ञापन पत्र लिनुपर्ने भएको छ। विदेशबाट उपहार समेत सजिलो गरी ल्याउन नदिएको गुनासो सर्वसाधारणले गरिरहेका बेला सरकारले वैदेशिक रोजगारीबाट फर्किँदा आफ्नो साथमा रहेको मोबाइलको समेत प्रज्ञापन पत्र लिन बाध्य बनाएको छ। नयाँ व्यवस्थासँगै व्यक्तिगत प्रयोग गर्दै आएको मोबाइलको समेत प्रज्ञापन पत्र लिनुपर्ने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले पुस 15 गतेबाट पूर्ण रूपमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गर्दा प्रज्ञापन पत्रसहित दर्ता गर्नुपर्ने बताएको छ। प्राधिकरणले मोबाइल सेटको गैरकानुनी आयात, बिक्री, वितरण तथा प्रयोगलाई निरुत्साहित गरी थप व्यवस्थित गर्न एएमडीएमएस लागू गर्न लागेको हो। तर प्रज्ञापन पत्र नै लिनुपर्ने प्राधिकरणको व्यवस्थाले सर्वसाधारणले धेरै दुःख पाउने निश्चित छ। एएमडीएमएसमा दर्ता गर्न प्रज्ञापन पत्र ल्याउनै पर्छ। नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक सन्तोष पौडेलले भन्नुभयो, भन्सार विभागसँगै छलफल गरिरहेका छौँ, भन्सारले सहजीकरण गर्ला। उहाँले यसो भने पनि यात्रुलाई बढी झन्झटिलो बनाउँदा एएमडीएमएस प्रणालीप्रति नै प्रश्न उठ्ने देखिएको छ। तर पौडेलले भने अब प्रज्ञापन पत्र ल्याउनै पर्ने बताउनुभयो। एएमडीएमएस प्रणाली लागू गर्दा चोरी भएका हराएका मोबाइल सेटको ट्र्याकिङ, ब्लकिङ गर्न सकिनेछ। विदेशबाट आउने नेपालीहरूले निजी प्रयोजनका लागि आफ्नो साथमा ल्याएका मोबाइल एएमडीएमएसमा दर्ता गर्नुपर्छ। प्राधिकरणले भनेको छ, मोबाइल सेटहरूको 15 अङ्कको आइएमईआई नम्बर सहित भन्सार घोषणा गरी अद्यावधिक गर्नुपर्छ। एएमडीएमएसमा दर्ता गर्दा भन्सार ऐन 2064 अनुसार भन्सार कार्यालयबाट प्रज्ञापन पत्र लिई प्रणालीमा अद्यावधिक गर्नुपर्ने प्राधिकरणले उल्लेख गरेको छ। एएमडीएमएस प्रणाली लागू हुँदा सरकारलाई राजस्व बढ्ने, सुरक्षा चुनौती कम हुने लगायतका कुरा बताए पनि आफैले प्रयोग गरेको मोबाइल ल्याउँदा समेत प्रज्ञापन पत्र लिनुपर्ने व्यवस्थाले अप्ठ्यारो हुने देखिएको छ। मोबाइल आयातकर्ता सङ्घले पूर्ण रूपमा सञ्चालन आइसक्दा प्राविधिक समस्या आए समाधान गर्न सकिने बताए। एएमडीएमएस लागू हुनु व्यावसायिक सरकार दुवैलाई फाइदा हुने हो। सङ्घका उपाध्यक्ष सञ्जय अग्रवालले भन्नुभयो, नेपालमा सहजै मोबाइल पाइन्छ भने विदेशबाट किन ल्याउनु पर्यो? आफै प्रयोग गरेको मोबाइल ल्याउँदा प्राविधिक समस्या आए समाधान गर्न सहयोग गर्छौँ। भारत वा तेस्रो मुलुकमा बसी 1-2 वर्ष चलाएको
मोबाइल पनि दर्ता गर्नुपर्ने हुन्छ। दर्ता गर्न भन्सार कार्यालयबाटै प्रज्ञापन पत्र लिनुपर्छ। स्थलमार्गबाट भन्दा विमानस्थलबाट भन्सारको प्रज्ञापन लिन सहज हुने देखिन्छ। विमानस्थलबाट जथाभावी आयात हुँदैन, स्थलमार्गबाट अनियन्त्रित रूपमा आयात हुने गरेको छ। अग्रवालले भन्नुभयो, स्थलमार्गबाट अवैध आयात बन्द हुन्छ। व्यक्तिले प्रयोग गरिरहेको विषयमा प्राविधिक समस्या आए समाधानको उपाय खोज्छौं। भन्सार विभागले भने सर्वसाधारणलाई झन्झट नहुने दावी गरेको छ। भन्सार विभागका कार्यालयमा यात्रु शाखा भन्ने छ, त्यहाँबाट व्यक्तिगत प्रयोजनका लागि ल्याइएका मोबाइलको प्रज्ञापन पत्र लिन सकिन्छ। विभागका निर्देशक पुण्य विक्रम खड्काले भन्नुभयो, सर्वसाधारणले साथमा ल्याएको सामानको जाँच पास यात्रु शाखाबाट हुँदै आएको छ, खासै झन्झटिलो हुँदैन। विभागले दावी गरे पनि भन्सार कार्यालय नगई मोबाइल दर्ता हुन सक्दैन। भन्सार कार्यालयको यात्रु शाखाबाट प्रज्ञापन पत्र लिई अपलोड गरेपछि मात्रै मोबाइल चल्छ। एएमडिएमएसमा दर्ता नभएका वा नेपालमा 2079 भदौ अघि नेपाल भित्री सञ्चालनमा नआएका मोबाइल पुस 15 भित्र दर्ता गर्न सूचित गरिएको छ। नेपाल भित्रिए पनि दर्ता नभएका मोबाइल पुस 15 पछि दर्ता नगरिने र यस्ता मोबाइल सेट सञ्चालनमा समेत रोक लगाइने प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार व्यक्तिगत प्रयोजनका लागि ल्याइएका मोबाइल सेटहरू प्रज्ञापन पत्र सहित राजधानी वा नागरिकताको आधारमा दर्ता गर्न सकिन्छ। नेपाल भित्रै मोबाइल खरिद गर्दा उक्त मोबाइल सेट नेपाल दूरसञ्चार प्राधिकरणको एएमडिएमएस प्रणालीमा दर्ता भए नभएको यकिन गर्न सकिन्छ। कांग्रेसका नवनिर्वाचित महामन्त्रीहरूलाई सरकार गठनको छलफलमा नराखेर बालुवाटारले पार्टीलाई शून्यमा पुर्याएको आरोप लागिरहेका बेला संस्थापन पक्षले भने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको भूमिकामाथि नै प्रश्न उठाएका छन्। पार्टी सभापति शेरबहादुर देउवालाई सत्ताच्युत गर्ने नाममा महामन्त्रीको भूमिका कांग्रेसबाट सत्ताबाट सडकमा पुर्याउन सहयोगी बनेको आरोप देउवा पक्षकै नेताहरू बीच आरोप प्रत्यारोप चलिरहेका बेला महामन्त्रीको भूमिकामाथि पनि प्रश्न उठाइएको छ। देउवा निकट एक नेताले भने सत्ता गठबन्धन जोगाउन नसक्ने विषयमा पार्टी सभापति देउवा मात्र होइन, पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पनि उत्तिकै दोषी छन्। महामन्त्री जस्तो जिम्मेवारी सम्हालेका व्यक्तिहरू आफ्नो दायित्व बिर्सेर पोखरा बरालिन हिँड्नु सरासर गलत छ। कांग्रेसलाई नयाँ ढङ्गले अगाडि बढाउने हो भने विशेष महाधिवेशनको विकल्प छैन। कांग्रेसले सबै सांसदहरूलाई सरकार गठन नभएसम्म काठमाडौँ उपत्यका नछाड्न एसएमएस मार्फत सूचित गरेको थियो। सांसद चन्दा चौधरीका अनुसार सो सन्देश सबैमा पठाइएको थियो र सबै सांसद काठमाडौँमा भएका बेला महामन्त्री द्वय भने पोखरा गएका थिए। कांग्रेस सांसदहरूलाई संसदीय दलको तर्फबाट पठाइएको एसएमएसमा भनिएको थियो, माननीय सांसद, नयाँ सरकार गठन नभएसम्म काठमाडौँ उपत्यका बाहिर नजानु हुन निर्देशन अनुसार जानकारी गराइन्छ। तर महामन्त्री द्वय भने सरकार गठन प्रक्रियामा पार्टीको नेतृत्व स्थापित गर्ने गरी कुनै भूमिका नदेखाई सोही दिन पोखरा पुगेको आरोप छ। महामन्त्री थापा पोखरा पुगेको केही बेरमै प्रचण्ड प्रधानमन्त्री बन्ने टुङ्गो एमाले गठबन्धनबाट लागेको थियो। यद्यपि शर्मा र थापाले भने आफूहरूलाई कुनै पनि छलफलमा सहभागी नगराइएको बताउनु भएको छ। नेकपा बहुमतका नेता धर्मेन्द्र बास्तोलाले संसदीय व्यवस्थाले देशको विकास नहुने बताउनु भएको छ। नेकपा बहुमत क्रान्तिकारी र नेकपा मसालबीच एकताबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा बोल्दै मङ्सिर 4 को निर्वाचनमा खसेको मतबाटै संसदीय व्यवस्थामाथि असन्तुष्टि देखिएको बताउनुभयो। यसले भ्रष्टाचार र अस्थिरतातर्फ लैजाने उहाँको भनाइ छ। उहाँले नागरिकता विवाद नटुङ्गिँदै रवि लामिछानेलाई गृहमन्त्री बनाएको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। सरकारको प्रवक्ताको जिम्मेवारी उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई दिएको छ। हिजो बसेको मन्त्री परिषदले पौडेललाई सरकारको प्रवक्ताको जिम्मेवारी दिएको हो। सुरुमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सरकारको प्रवक्ताको जिम्मेवारी सम्हाल्न प्रस्ताव गरिए पनि उहाँले उक्त प्रस्ताव नमानेपछि पौडेललाई प्रवक्ताको जिम्मेवारी दिएको छ। यद्यपि मन्त्री परिषद विस्तार नौन्जेलका लागि मात्रै पौडेललाई प्रवक्ताको जिम्मेवारी दिएको छ। अब नियुक्त हुने सूचना तथा सञ्चार प्रविधि मन्त्रीले प्रवक्ताको जिम्मेवारी पाउने एक मन्त्रीले बताउनुभयो। लामो समयदेखि नेपालले G2G मार्फत नेपाली कामदार इजरायल पठाएको छ। पहिलो पटक सरकारी संयन्त्र मार्फत G2G प्रक्रियाबाट नेपाली कामदारहरू इजरायल आइपुगेका छन्। गएको माघमा इजरायल आइपुगेकी रामी छापकी देवेन्द्र सुनवारले थोरै लगानीमा राम्रो आम्दानी हुने भएकाले इजरायल रोजेको बताइन्। G2Gबाट इजरायल लैजाने समाचार सुनेपछि उनी केही वर्ष अगाडि मात्र दुबईबाट नेपाल फर्किएकी थिइन्। G2G मार्फत इजरायल आउँदा नेपाल सरकार र इजरायल सरकार बीच गरेको सम्झौता बमोजिम नै सेवा सुविधा पाएको उनले बताइन्। सिन्धुपाल्चोकका नवीन लामाले अरू देशमा भन्दा इजरायलमा राम्रो आम्दानी हुने भएपछि आफूले इजरायल रोजेको बताए। G2Gबाट आउँदा लगानी पनि कम हुने, कामको तनाव नहुने, पैसा फस्ने डर पनि नहुने उनी सुनाउँछन्। G2Gबाट इजरायल आएका नेपालीहरू इजरायलको नर्सिङ होममा कार्यरत छन्। नेपाल सरकार र इजरायल सरकार बीच श्रम सम्झौतासँगै छनौटमा परेका 1175 जना मध्ये 1019 जना नेपाली इजरायल पुगेको र करिब 86 जना नेपाली कामदार इजरायल आउन बाँकी रहेको वैदेशिक रोजगार विभागका निर्देशक एवं इजरायल शाखा प्रमुख डम्बर सुनवारले जानकारी दिनुभयो। कामदार छनौट र भर्ना प्रक्रिया वैदेशिक रोजगार विभाग र इजरायलको तर्फबाट पपुलेसन एन्ड इमिग्रेसन अथोरिटीले गरेको छ। इजरायल आउने नेपालीले मासिक करिब 2 लाख रुपियाँ आम्दानी गर्छन्। छनौट प्रक्रिया लिखित अन्तर्वार्ता र गोला प्रथाबाट गरिएको थियो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा कोरोना संक्रमणको नयाँ लहर बढिरहे पनि चीनले विदेशी यात्रुहरूलाई क्वारेन्टाइनमा बस्नुपर्ने नियम हटाएको छ। आगामी 8 जनवरीदेखि चीन जाने विदेशी यात्रुहरू क्वारेन्टाइनमा बस्नुपर्ने छैन। सन् 2022 को मार्च महिना यता चीन जाने सबै विदेशी यात्रुहरूलाई क्वारेन्टिनमा बस्नुपर्ने नियम थियो। यद्यपि क्वारेन्टिनमा बस्नुपर्ने अवधि सुरुमा 3 हप्ता रहे पनि यसलाई घटाउँदै 5 दिनमा कायम गरिएको थियो। चीन सरकारले केही दिन यता लगातार कोभिडसँग सम्बन्धित प्रतिबन्धहरू खुकुलो बनाउँदै लागेको छ। रुसका पूर्व राष्ट्रपति तथा पुटिनका निकट एक व्यक्तिले सन् 2023 का लागि निकै अचम्मको आशंका जनाएका छन्। उनले अमेरिकी टेक व्यापारी एलन मस्कले अमेरिकी राष्ट्रपति चुनाव जित्न सक्ने भविष्यवाणी गरेका छन्। यससँगै उनले धेरै अन्य टिप्पणी गरेका छन्। मस्कले उनको ट्विटरलाई उत्कृष्ट थ्रेड भनेका छन्। त्यस्तै तेलको मूल्य प्रति ब्यारेल $150 पुग्नेछ र ग्यासको मूल्य प्रति क्युबिक मिटर $5 नाग्नेछ। त्यस्तै बेलायत फेरि युरोपेली सङ्घमा सामेल हुनेछ। युरोको ईयूको मुद्राको रूपमा प्रयोग बन्द हुनेछ। पोल्यान्ड र हङ्गेरीले युक्रेनको पश्चिमी क्षेत्र कब्जा गर्नेछ। अमेरिकामा गृहयुद्ध सुरु हुनेछ। त्यसपछि अमेरिका, क्यालिफोर्निया र टेक्सास स्वतन्त्र राज्य हुनेछन्। टेक्सास र मेक्सिको एकअर्काको सहयोगी राज्य हुनेछन्। एलन मस्कले गृहयुद्धको अन्त्यपछि धेरै राज्यहरूमा अमेरिकी राष्ट्रपति चुनाव जित्नेछन्। विश्वको सबैभन्दा ठुलो शेयर बजार र आर्थिक गतिविधि अमेरिका र युरोपबाट एसियामा सर्नेछ। चीनले कोरोनाको नामलाई परिवर्तन गर्ने भएको छ। चिनिया स्वास्थ्य अधिकारीले दिएको जानकारी अनुसार चीनले प्रयोग गर्दै आएको नोभेल कोरोना भाइरस निमोनिया शब्द परिवर्तन गरी नोभल कोरोना भाइरस इन्फेक्सन राख्ने निर्णय गरेको छ। साथै कोभिड व्यवस्थापनलाई जनवरी 8 देखि ए श्रेणीबाट बीमा झार्ने निर्णय भएको राष्ट्रिय स्वास्थ्य आयोगले जनाएको छ। यसको अर्थ अब संक्रमितलाई आइसोलेसनमा नराखिने र उनीहरूसँग नजिकमा आएकालाई ट्र्याक नगरिने भन्ने छ। उत्तर अमेरिकामा बढेको जाडोले 56 जनाको मृत्यु भएको छ। चिसो सिरोटोसँगै हिमपात हुँदा जनजीवन नराम्रोसँग प्रभावित भएको छ। चिसोका कारण न्युयोर्कमा मात्रै 28 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। न्युयोर्कको बफेलो शहरमा सबैभन्दा बढी प्रभावित भएका छन्। त्यहाँका गभर्नरले अहिले युद्धको जस्तो स्थिति रहेको बताएका छन्। बफेलो शहरका गभर्नरले भने यो इतिहासकै विनाशकारी हो। प्रकृतिले आफूसँग भएका सबै कुराले हामीलाई प्रहार गरेको छ। सरकारी अधिकारीहरूले अत्यावश्यक नपरे घर बाहिर ननिस्किन सुझाव दिएका छन्। यद्यपि एरी काउन्टीमा 12 जना मानिसहरू घरभित्रै गाडीभित्रै मृत फेला परेका छन्। बीबीसीका अनुसार मोन्टानामा न्यूनतम तापक्रम -45 डिग्री सेल्सियससम्म मापन भएको थियो। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।